नमस्कार, म नवराज पोखरेल। लोकसेवा नमुना परीक्षा अर्थात् खरिदार द्वितीय पत्र अन्तर्गतको गणित विज्ञान विषयको आज हामीले हाम्रो अनलाइन एक्जाम डिस्कसन ग्रुपबाट लिएको यो परीक्षाको 32औं श्रृङ्खला हो। यो 32औं श्रृङ्खलामा यहाँहरू सहभागी हुनुभएको छ र यहाँहरूले सहभागी भएर आफूले जानेका आफूले बुझेका प्रश्नहरूको उत्तर दिइसक्नु भएको छ र यसको पृष्ठपोषणको लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। आशा छ यो पृष्ठपोषणले यहाँहरूलाई पक्कै पनि सजिलो हुनेछ अथवा यस पृष्ठपोषणबाट यहाँहरूलाई पक्कै पनि फाइदा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसकारण यो पृष्ठपोषणलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। आफूलाई केही नबुझेका कुराहरू छन् भने कमेन्ट गर्नुहोला अथवा अहिले यहाँ चाहिँ च्याट पनि गर्न सक्नुहुनेछ, लाइभ च्याट गर्न सक्नुहुनेछ अथवा कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हामीले जानेका र बुझेसम्मका कुराहरूलाई सेयर गर्नेछौँ भन्दै म अब आजको यो चाहिँ अगाडि बढाउन जाँदैछु। हाम्रो चाहिँ क्वेसन यस्तो थियो, जस्तो पहिलो खण्डमा हामीले विज्ञानसँग सम्बन्धित प्रश्नहरू राखेका थियौँ, जसमा 25वटा प्रश्नहरू विज्ञानसँग सम्बन्धित छन् र त्यो 25वटा प्रश्नहरूबाट चाहिँ जस्तो पहिलो प्रश्न के थियो त भन्दा जस्तो यहाँ डट डट डटलाई मेट्रिक सिस्टम भनिन्छ भनेको छ। कसलाई मेट्रिक सिस्टम भनिन्छ त? सिजिएसलाई हो कि अथवा एमकेएसलाई हो कि एफपिएसलाई हो कि एसआईलाई हो त? यो हामीले बुझ्नु पर्यो र हामीले यो प्रश्नको मात्रै उत्तर मिल्नु त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने हामीले चाहिँ यो अरू यो मेट्रिक सिस्टमसँग रिलेटेड कुरा त भइ नै हाल्यो, त्यो बाहेक अरूको बारेमा पनि हामीले बुझ्नुपर्छ। जस्तो सिजिएस सिस्टम भन्यो, सिजिएस सिस्टम भनेको के हो त भन्दा लम्बाइलाई सेन्टिमिटरमा हैन, त्यसपछि पिण्डलाई ग्राममा र समयलाई सेकेन्डमा मेजर गर्ने हो। एमकेएस भनेको लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नापिन्छ भने एफपिएस भनेको लम्बाइलाई फुटमा, पिण्डलाई पाउन्डमा र समयलाई सेकेन्ड एकाइमा हामीले नाप्ने गरिन्छ। अब यो अर्को छ एसआई सिस्टम भन्छ। एसआई सिस्टम भनेको यसको फुल फर्म हुन्छ सिस्टम इन्टरनेसनल डी युनिट्स भन्छ है, सिस्टम इन्टरनेसनल डी युनिट्स भन्छ। यो चाहिँ स्पेसली कस्तो भने यो एमकेएस सिस्टमकै एक्सटेन्डेड स्वरूप हो। त्यसकारण हामीले यो अप्सनमा चाहिँ के हुन्छ भने दोस्रो अप्सन बी, एमकेएस सिस्टमलाई हामी के पनि भन्छौँ त मेट्रिक सिस्टम पनि भनेर भनिन्छ। यो भयो एक नम्बरको। त्यसपछि दोस्रो नम्बरमा को क्वेसन छ, पहिलो श्रेणीको उत्तोलक प्रयोग गरेर, हेर्नुहोस् है त, पहिलो श्रेणीको उत्तोलकको प्रयोग गरेर 500 न्युटनको लोड उठाउन। पहिलो श्रेणीको उत्तोलक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा यो चाहिँ एउटा यस्तो खाले होला हैन। अब यहाँ हामीले लोड उठाउनको कुरा गरेका छ, यो लोड मानौँ यो लोड भयो फलक्रमबाट भनेपछि यहाँ एउटा चाहिँ पिभोट अथवा फलक्रम र केही राखिया हुन्छ। यसलाई उचाल्न पर्यो भने हामीले के गर्छौँ, बल कतातिर लगाउँछौँ, बल तलतिर लगाउँछौँ भने यता माथितिर लाग्ने बल भने के हो त लोड हो। यसको मान कति रहेछ त 500 न्युटन। 500 न्युटनको लोड उठाउन फलक्रमबाट, यसलाई हामी फलक्रम भन्छौँ। 10 सेन्टिमिटरको दूरीमा भनेपछि यहाँदेखि यहाँसम्म कति रहेछ त 10 सेन्टिमिटर रहेछ। यहाँदेखि यहाँसम्म चाहिँ 10 सेन्टिमिटर दूरीमा 100 न्युटन चाहिँ के गरियो, यसले इफोर्ट लगाउनु पर्छ भने लोड दूरी कति होला भनेको छ। हो यो डिस्टेन्स चाहिँ कति हो भनेर सोध्यो। अब यसमा एउटा सिद्धान्त छ हैन, उत्तोलकको सिद्धान्त भन्छौँ हामी। उत्तोलक सन्तुलित रहेको अवस्थामा के हुन्छ अरे भने लोड इन्टु लोड डिस्टेन्स हैन, लोड इन्टु लोड डिस्टेन्स इज इक्वल टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भनेर हुन्छ। त्यसो भने लोड कति छ
500 न्युटन छ है। हामीलाई निकाल्नु परेको के हो त भन्दा लोड डिस्टेन्स हो, इज इक्वल टु इफोर्ट कति छ 100 न्युटन। र अब यहाँनिर हेरौँ है त, यहाँनिर जस्तो 10 सिएम दिएको छ। अब यो सिएमलाई मिटरमा कन्भर्ट गरिरहन चाहिँ पर्दैन, किनभने हामीलाई यो अब्जेक्टिभ टाइपको क्वेसन हो। अब्जेक्टिभ टाइपको क्वेसनमा हामीलाई चाहिँ अब एन्सर पनि के छ सबै सेन्टिमिटर सेन्टिमिटरमा दिएको कारणले गर्दाखेरि हामीले यसलाई गर्दैनौँ। अब यसलाई हेरौँ त, यो जिरोले यतापट्टिको जिरो क्यान्सल भयो, यो जिरोले यतापट्टिको जिरो क्यान्सल भयो भनिसकेपछि त लोड डिस्टेन्स भने के हुने भयो, एलडी इज इक्वल टु 10 हैन। जस्तो यो हामीले 10 सेन्टिमिटर राखेका छौँ, यो 100 सेन्टिमिटर राखेका छौँ, यतापट्टि चाहिँ के छ त 500 सेन्टिमिटर छ भने अब लोड डिस्टेन्स निकाल्न पर्यो भने अब के गरिदिने त, यसलाई यो 10 डिभाइडेड बाई कति हुने भयो 5 ले 10 लाई कति टाइम्स खायो 2 टाइम्स खायो। 2 कसको छ 2 सेन्टिमिटर चाहिँ बी को छ, त्यसकारण बी चाहिँ यसको के हो त राइट एन्सर हो। यसरी हामीले गर्न पर्यो। त्यसपछि प्रश्न नम्बर 3 तिर जान्छौँ हामी। चित्रमा प्रकाशको कुन प्रक्रियालाई देखाइएको छ भनेर यस्तो चित्र थियो। यस्तोमा 3वटा 4वटा उत्तर दिएको छ। एउटा प्रकाश आवर्तनको नियम छ, अर्को प्रकाश परावर्तनको नियम छ, अर्को पूर्ण आन्तरिक परावर्तन छ, अर्को स्नेलको नियम भनेको छ हैन। अब यसमा के छ त भन्दा अब यो रे एओ भन्ने इन्सिडेन्ट रे हो, ओबी भन्ने चाहिँ के हो त रिफ्र्याक्टेड रे हो हैन। अब नर्मलसँग बनाएको कोण आई भयो भने यसले पनि यो रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको कोण आर भयो। त्यसकारण अब हामीले चाहिँ के गर्नु पर्यो त, अब यो प्रकाश आवर्तनको नियम चाहिँ यो हुने हो। किनभने प्रकाश आवर्तनको नियम भनेको प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदा, सुन्नु है त, प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई नै प्रकाशको आवर्तन भनिन्छ भन्छ। अब परावर्तन भनेको के हो त भन्दा परावर्तन भनेको त कुनै प्रकाशको स्रोतबाट वस्तु आयो हैन, यो प्रकाशको स्रोत भयो, प्रकाशको स्रोतबाट वस्तु यहाँ आएर यसरी प्रकाश यसरी ठक्कर खाएर फर्केर जाने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ परावर्तन भन्छौँ। पूर्ण आन्तरिक परावर्तन भनेको छ। पूर्ण आन्तरिक परावर्तन हुनको लागि त के हुनुपर्छ, जहिले पनि प्रकाश चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियमतिर चाहिँ गएको हुनुपर्छ। यसलाई हामी पूर्ण आन्तरिक परावर्तन अर्थात् टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। यो पनि भएन। र स्नेलको नियम हुनको लागि के हुनु पर्यो त भन्दा म्यू इज इक्वल टु साइन आई अपन साइन आर हुनु पर्यो। अब यहाँ आई र आर त दिएको छ तर यसको भ्यालु दिएको छैन, मान दिएको छैन, त्यसकारण यसलाई पनि हामी भन्न सक्दैनौँ। र यसको सही उत्तर चाहिँ के हुन्छ त भन्दा प्रकाश आवर्तनको नियम हुन्छ है त। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 4 मा जाउँ हामी। ध्वनि तरङ्गको वेग सबैभन्दा बढी कुनमा हुन्छ भनेको छ। यो त जीके टाइपको क्वेसन भयो। यो अभियसली पनि के हुन्छ त भन्दा जुन वस्तुमा अथवा जुन वस्तुका अणुहरू खादिएका हुन्छन् हैन, तुलनात्मक रूपमा अरूभन्दा मजाले खादिएर बसेका हुन्छन्, त्यस्ता वस्तुलाई नै हामी के भन्छ, त्यसमा चाहिँ के हुन्छ भने ध्वनि तरङ्गको वेग बढी हुन्छ। अब यो हावामा त के हुन्छ, फिजारिएर बसेको हुन्छ, अनि हावा हुने कुरा भएन। त्यसपछि लिएर गएर पानीमा केही मात्रामा चाहिँ अलिकति फराकिलो हुन्छ हैन, अलि टाढा टाढा हुन्छ भने त्यसपछि एल्युमिनियमको कुरा आयो हैन। अब यहाँनिर हामीले ठोसको कुरा गर्ने नै अब एल्युमिनियम र ग्रेनाइट हो। त्यसमा पनि सबैभन्दा बढी अणुहरू खादिएर बस्ने भने केमा हो त ग्रेनाइटमा। त्यसकारण ध्वनि तरङ्गको वेग सबैभन्दा बढी केमा हुँदो रहेछ, ग्रेनाइटमा हुन्छ भनेर हामीले भन्न पर्यो। क्वेसन नम्बर 5 मा छ रासायनिक शक्तिलाई विद्युतको शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोतलाई के भनिन्छ भनेको छ। अब यो शक्ति रूपान्तरण भयो। यो रासायनिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने भनेको, रासायनिक शक्ति भनेको कुनै वस्तुमा सञ्चित भएर रहेको वस्तु शक्ति हैन।
कहीँ चाहिँ सञ्चित भएर बसेको छ भने त्यस्तो शक्तिलाई हामी रासायनिक शक्ति भन्छौँ। अब त्यसलाई विद्युत शक्तिमा रूपान्तरण गरिदिनु पर्यो, केले गर्छ त? अब डाइनामो भनेको साइकल चलाउँदा चलाउँदैखेरि उत्पन्न हुने हो हैन, गति शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने हो। जेनेरेटर पनि त्यही हो। अब यहाँ ड्राई सेल र फोटोसेल छ। फोटोसेल भनेको के हो त भन्दा प्रकाशबाट भनौँ न सूर्यबाट आएका प्रकाशका किरणहरूलाई चाहिँ ट्र्याप गरेर अनि सोलर सेल भन्छ यसलाई हैन, सोलरको रूपमा चाहिँ जम्मा गर्ने हो। त्यसकारण जम्मा भएर बसेको विद्युत भनेको केमा हुन्छ? ड्राई सेलमा हुन्छ। त्यसकारण यसको उत्तर के हो? ड्राई सेल हो। त्यसपछि क्वेसन नम्बर 6 जाउँ हामी। दिएको भनाइलाई राम्रोसँग अध्ययन गर्नुहोस् र सही जवाफमा टिक लगाउनुहोस् भनेको छ। अब जस्तो यसमा चाहिँ के दिएको छ भने यहाँ हामीले अलिकति राम्रोसँग बुझ्नुपर्छ हैन। अल्कोहल र पानीको घोल समान मिश्रण हो, एकदम सही छ हैन। समान मिश्रण र असमान मिश्रण पहिला यसमा बुझ्नु पर्यो। यदि मिश्रणमा भएका अवयवहरू हैन सजिलैसँग छुट्याउन सकिन्छ भने असमान हो। यदि सजिलैसँग छुट्याउन सकिँदैन भने त्यसलाई समान भनिन्छ। अब यहाँ अल्कोहल भनेको रक्सी भन्ने बुझौँ। रक्सीमा पानी जति हाले पनि त्यसलाई चाहिँ के छुट्याउन सकिन्छ र? सकिँदैन। त्यसकारण अल्कोहल र पानीको घोल समान मिश्रण हो, एकदम सही छ। धमिलो पानी असमान मिश्रणको उदाहरण हो, त्यो पनि सही छ। धमिलो पानीलाई हामी एकछिनसम्म राखिदिने हो भने थिगारेर हैन एकछिनपछि थिग्रिन्छ, थिग्रिसकेपछि के हुन्छ? माटोहरू तल गएर बस्छ भने पानी चाहिँ माथि आएर बस्छ। त्यसकारण त्यसलाई हामी असमान मिश्रण भन्न सकिन्छ। अनि अर्को समान मिश्रणलाई सस्पेन्सन पनि भनिन्छ भने चाहिँ यो होइन। समान मिश्रणलाई सस्पेन्सन भनिँदैन है। यो सस्पेन्सन भन्ने त कसलाई हो त भन्दा असमान मिश्रणलाई सस्पेन्सन भनिन्छ। भने दुधमा हुने पदार्थको मिश्रणलाई कोलोइड्स पनि भनिन्छ। यो पनि के छ? सही छ। त्यसकारण अब हामीले यहाँ के बुझ्नु पर्यो भने 1, 2 र 4 सही छ भने 3 गलत छ। त्यो हेरौँ केसमा छ त भन्दा यो हेर्नुहोस् त डीमा, अप्सन डीमा 1, 2 र 4 सही, 3 गलत भएपछि यो एन्सर के भयो? ठिक भयो। त्यसकारण हामीले यसलाई यसरी बुझ्नु पर्यो। क्वेसन नम्बर 7, पानीबाट बरफ बन्नु कस्तो परिवर्तन हो भनेको छ। पानीबाट बरफ बन्नु कस्तो होला? यसमा यसको रासायनिक परिवर्तन चेन्ज हुन्छ कि हुँदैन? हुँदैन। त्यसकारण पछि बरफलाई फेरि ताप दियो भने त्यो फेरि केमा परिणत हुन्छ? पानीमै परिणत हुन्छ। त्यसकारण पानीबाट बरफ बन्नु भनेको के हो त? भौतिक परिवर्तन हो। हामीले यसरी बुझ्नु पर्यो। पानीबाट बरफ बन्नु भौतिक परिवर्तन हो भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि क्वेसन नम्बर 8 मा छ फस्फोरसको अभावले बिरुवामा कस्तो असर पर्छ भनेको छ। अब यसमा तपाईहरुले मलको बारेमा हैन, रासायनिक मलहरू विशेष गरी नाइट्रोजन युक्त मल अनि फस्फोरस युक्त मल अनि पोटासियम युक्त मलहरूको बारेमा यहाँहरूले पढ्नु भयो होला हैन। अब नाइट्रोजन युक्त मलको अभावमा बिरुवाहरू के हुन्छ हैन, त्यसको जराको वृद्धि विकास हुँदैन हैन। अब दानाहरू के हुन्छ, यी सबै कुराहरू के पातहरू पहेँला होलान्, यी सब बुझ्नु पर्यो हामीले। त्यसपछि फस्फोरसको अभावमा के हुन्छ हैन, अनि त्यसपछि पोटासियमको अभावमा के हुन्छ, फस्फोरस युक्त चाहिँ मोलहरू के हुन्, अनि त्यसपछि नाइट्रोजन युक्त मोलहरू के हुन्, पोटासियम युक्त मोलहरू के हुन्, यी सबैको बारेमा चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दा डिटेलमा स्टडी गर्नुपर्छ। त्यसकारण अब यसमा दिए अनुसार चाहिँ फस्फोरसको अभावले बिरुवामा पर्ने असर भनेको फल पाक्नलाई चाहिँ के हुन्छ त ढिलो हुन्छ भनेर बुझ्नु पर्यो है। फल पाक्नलाई ढिलो हुन्छ। अब यो पातहरू पहेँला हुने भनेको त नाइट्रोजनको कमीको कारणले गर्दाखेरि हुन्छ भने प्रतिरक्षात्मक प्रणाली प्रतिरोध भएछ, प्रतिरक्षात्मक प्रणाली क्षमता घट्ने, प्रतिरोध क्षमता घट्ने भनेको के हो त पोटासियम युक्त मलको कमीले गर्दाखेरि हुन्छ। त्यसकारण यसको सही अप्सन चाहिँ के भयो त भन्दा बी भयो। त्यसपछि यहाँ एउटा क्वेसन आयो, तोरी डट डट बिरुवा हो, यसको जीवन चक्र डट डट चरणमा हुन्छ भनेको छ। के हो त, एक दलीय हो कि दुई दलीय हो? यसको लागि पहिला हामीले यो एक दलीय भनेको के हो र दुई दलीय भनेको के हो त बुझ्नु जरुरी छ। एक दलीय भनेको के हो भने यदि है
अब यसका धेरै तरिकाहरू छन् बुझ्नको लागि। अब हामीले अहिले यहाँ यो फिडब्याक क्लासमा चाहिँ सबै यसको बारेमा हामीले डिस्कस गरेर पनि सम्भव हुँदैन होइन, किनभने 50वटा क्वेसनको हामीले डिस्कस गर्नुपर्ने छ, त्यसमा पनि म्याथको क्वेसन छ, यसलाई लामो समयसम्म लाग्छ। त्यसकारण तोरी चाहिँ कस्तो भने दुई दलीय हो, जसको बिउलाई फुटाउँदाखेरि दुईवटा फक्लेटा आउँछ होइन, जसको मूल जरा हुन्छ, जसका पातहरू चाहिँ के हुन्छन् त जालीदार हुन्छन्, जसको काण्ड खदिलो हुन्छ, त्यस्ता खाले बिरुवालाई हामी के भन्छौँ? दुई दलीय बिरुवा भन्छौँ। त्यसकारण तोरी दुई दलीयमा हो। दुई दलीय भन्ने बित्तिकै अब यो एक दलीय दुईटा क्यान्सल भयो भनेपछि यो बी र डी मध्ये एउटा अप्सन हुन्छ। अब यसको जीवन चक्र कति चरणमा पुरा हुन्छ भन्छ। विशेष गरी यो बिरुवाहरूमा चाहिँ कस्तो हुन्छ भने एउटा अल्टरनेसन अफ जेनेरेसन अथवा चाहिँ स्पेरोफाइट र ग्यामेटोफाइट भन्ने दुईटा चरण हुन्छ होइन। स्पेरोफाइट चरण भनेको अमैथुनिक चरण हो भने ग्यामेटोफाइट भनेको मैथुनिक चरण हो। त्यसकारण बिरुवाकोमा चाहिँ के हुन्छ, मैथुनिक र अमैथुनिक चरणहरू एकपछि अर्को गरी क्रमशः आउँछ, जसलाई चाहिँ हामी के भन्छौँ भने त्यसकारण यहाँ चाहिँ मैथुनिक र अमैथुनिक दुईवटा चरण हुने भएको कारणले गर्दा यसको जीवन चक्र चाहिँ कति चरणमा पुरा हुन्छ भन्नु पर्यो त दुई चरणमा पुरा हुन्छ भनेर भन्नु पर्यो है। अब अरूभन्दा नि यहाँ चाहिँ स्पेरोफाइट र ग्यामेटोफाइटको कन्सेप्ट चाहिँ दिन खोजिएको हो। त्यसपछि क्वेसन नम्बर 10 मा छ थर्मोसेटिङ प्लास्टिकको एउटा उदाहरण देऊ। के हो भनेको छ थर्मो प्लास्टिक कति प्रकारका हुन्छन्? ल त कमेन्ट गर्नु त, प्लास्टिक कति प्रकारका हुन्छन्? हो, प्लास्टिक चाहिँ कति प्रकारका हुन्छन् त? दुई प्रकारका हुन्छन्। एउटा चाहिँ कस्तो हुन्छ नि थर्मोप्लास्टिक हुन्छ भने अर्को थर्मोसेटिङ प्लास्टिक भन्ने हुन्छ। अब यो थर्मोप्लास्टिक भनेको के हो भने थर्मोप्लास्टिक भनेको जसलाई तताउँदा सजिलैसँग पग्लन्छ हैन, हामीले डल्लो पार्न खोजे पनि डल्लो बन्छ अथवा चिस्याउँदा चाहिँ डल्लो बन्छ, यस्तो खाले प्लास्टिकलाई हामी थर्मोप्लास्टिक भन्छौँ। भने जसलाई तताउँदाखेरि उल्टो चाहिँ के हुन्छ त भने फुट्छ, पटपट फुट्छ। जस्तो विशेष गरी हाम्रो चाहिँ कस्तो हुन्छ भने प्रेसर कुकरहरूको बिँड भयो होइन, राइस कुकरहरूको बिँड भयो, समातिने ठाउँमा तातो वस्तुहरू ठाउँमा चाहिँ के राखेको हुन्छ भने त्यो थर्मोसेटिङ प्लास्टिक राखेको हुन्छ। त्यसकारण अब यहाँ थर्मोसेटिङ प्लास्टिकको चाहिँ एउटा उदाहरण कुन हो भनेको छ। त्यसकारण यसको चाहिँ के हो त पोलिभिनाइल क्लोराइड भनेको पिभिसी भइहाल्यो, यो थर्मोप्लास्टिक हो। पोलिइथिन भनेको नि थर्मोप्लास्टिक हो, अनि पोलिइथिलिन भनेको नि थर्मोप्लास्टिक हो। भने यहाँ बेकेलाइट हो, बेकेलाइट चाहिँ के हो त भन्दा थर्मोसेटिङ प्लास्टिकको उदाहरण हो। त्यसकारण यसको एन्सर के हुँदो रहेछ भने बेकेलाइट, सी इज द राइट एन्सर। ओके, त्यसपछि हामी नेक्स्ट जाउँ क्वेसन नम्बर 11। मुटुबाट शरीरमा रगत पुर्याउने रक्तनली धमनी हो। यो सही छ कि बेसही छ होला? मुटुबाट शरीरमा रगत पुर्याउने धमनी चाहिँ के हो त भन्दा रक्तनली धमनी हो, एकदम सही हो होइन। भने शरीरका विभिन्न भागबाट मुटुमा चाहिँ रगत पुर्याउने चाहिँ के हो त भन्दा शिरा हो, त बुझ्नु पर्यो। 2 नम्बरमा के छ भने मुटुको दायाँ भेन्ट्रिकलबाट अशुद्ध रगत पल्मोनरी शिरा हुँदै फोक्सोसम्म पुग्छ। अब यहाँ बुझौँ त, मुटुको दायाँ भेन्ट्रिकलबाट अशुद्ध रगत पल्मोनरी शिरा हुँदै फोक्सोसम्म पुग्छ हो र पल्मोनरी शिराको काम के हो पहिला बुझौँ त। पल्मोनरी शिराको काम के हो? पल्मोनरी शिराले त के गर्छ भने फोक्सोबाट शुद्ध अक्सिजनयुक्त रगतलाई मुटुसम्म पुर्याउने काम गर्छ। यसले त ठ्याक्कै उल्टो भनिदियो, त्यो भएपछि यो 2 नम्बर त मिलेन। त्यसपछि 3 नम्बर जाउँ। धमनीहरू पातला र नरम हुन्छन्, एकदम सही हो हैन, पातला नि हुन्छन् नरम पनि हुन्छन् हो त। त्यसपछि लिएर गएर ससाना शिरा र धमनीलाई जोड्ने काम कसले गर्छ त भन्दा केशिकाले गर्छ। अब यो कस्तो हुन्छ भने अब यो धमनीहरू पातला र नरम हुन्छ भनिसकेपछि अब यसमा चाहिँ कहीँ कहीँ कस्तो हुन्छ भने धमनीको भित्ता चाहिँ बाक्लो हुन्छ पनि भनेर लेखेको हुन्छ होइन। त्यो भइसकेपछि किनभने त्यसले चाहिँ अलिकति चाप थेग्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ भित्ता चाहिँ के हुन्छ भने बाक्ला हुन्छन् होइन। तर हामी समग्रमा धमनीको कुरा गर्दाखेरि चाहिँ के हो त भन्दा पातला र नरम खाले चाहिँ धमनी हुन्छन्, जसको चाहिँ के हुन्छ भल हुँदैन। त्यसकारण हामीले यसलाई चाहिँ के भन्छ डी, जसको चाहिँ 2 चाहिँ गलत छ भने 1, 3 र 4 लाई सही भनेर हामी भन्न सकिन्छ।
त्यसपछि क्वेसन नम्बर 12 तिर जाउँ। कालो र सेतो मुसालाई क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फिनोटाइपको अनुपात कति हुन्छ भन्छ। यो त 3:1 हुन्छ हैन। यो कसरी हुन्छ भन्ने कन्सेप्ट के छ यहाँहरूलाई चाहिन्छ भने जस्तो मैले यसलाई कन्सेप्ट दिन सक्छु। सो कालो मुसा भन्ने बित्तिकै हामीले चाहिँ के हुन्छ, कालोलाई यसरी यसको चाहिँ डोमिनेन्स क्यारेक्टर बीबी भयो भने सेतो मुसालाई हामी के गर्छौँ, यस्तो बी र स्मल बीले चाहिँ। अब यसलाई र यसलाई हामी के गरिदिन्छौँ, जोडी बनाइदिन्छौँ। यो बी र यो बी हुन्छ, फेरि यो बी र यो बी हामी जोडी बनाउँछौँ है। फेरि यो र यो चाहिँ के गर्छौँ, हामी जोडी बनाउँछौँ। त्यसपछि हामी फेरि यो र यो के गर्छौँ त, जोडी बनाउँछौँ। यो भनेको के हो, फर्स्ट जेनेरेसन हो। तर हामीलाई के भनेको छ भने दोस्रो वंशमा प्राप्त हुने भनेको छ। फेरि दोस्रो वंशमा चाहिँ मेन्डलले के गरेका छन् त भन्दा यो सेल्फ क्रस गराएका छन्। जस्तो बी र बी भयो, अनि फेरि यो र यो गर्दाखेरि क्यापिटल बी स्मल बी हुन्छ। अनि यो स्मल बी र क्यापिटल बी गर्दा बी र बी हुन्छ भने यो बी र यो बी गर्दा के हुन्छ, बी र बी हुन्छ। अर्थात् ल यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई यो अरूलाई पनि काम लाग्छ। जस्तो अगाडि जस्तो फिनोटाइप भनेको छ होइन। अब हामीलाई यहाँ फिनोटाइपको कुरा गरेको छ, त्यस कारण यो अगाडि क्यापिटल बी कतिवटा छ, 1 2 र 3 वटा क्यापिटल बी भएको भएर 3:2 अगाडि स्मल बी कतिवटा छ त, एउटा छ। त्यस कारण यसलाई 3:1 भनेर हामी भनिन्छ। त्यसकारण अप्सन बी चाहिँ यसको सही आन्सर भयो। त्यसपछि हामी क्वेसन नम्बर 13 को छ, तलका मध्ये कुन चाहिँ सीपीयूको सेक्सन होइन भनेको छ। सीपीयूको फुल हामी सबैलाई थाहा छ, सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ। सेन्ट्रल प्रोसेसिङ युनिट भनेको यो मेमोरी युनिट पनि सेन्ट्रल प्रोसेसिङको सेक्सन अन्तर्गत पर्यो, अर्थमेटिक एन्ड लजिक युनिट पनि पर्यो र कन्ट्रोल युनिट पनि पर्यो। भने यो डिस्प्ले गराउने चाहिँ के हो त, सीपीयूको सेक्सन होइन। डिस्प्ले कसले गराउँछ त भन्दा मोनिटरले डिस्प्ले गराउने काम गर्दछ। यसकारण हामी यसरी बुझ्नु पर्यो। ओके, नेक्स्ट क्वेसन नम्बर 14, गोल्डन रिभोल्युसन केसँग सम्बन्धित छ भनेको छ। यो त फलफुल उत्पादनसँग सम्बन्धित भइहाल्यो, यसलाई अरूतिर डिस्कस नगरौँ। गोल्डन रिभोल्युसन भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो, फलफुल उत्पादनसँग सम्बन्धित रहेछ भनेर हामी बुझ्नु पर्यो। त्यसपछि क्वेसन नम्बर 15 मा के छ, बाहिरी ग्रह अन्तर्गत नपर्ने ग्रह कुन हो भनेको छ। हाम्रो सौर्यमण्डलमा भएका ग्रहहरूलाई हामीले चाहिँ के गर्छौँ भने दुईवटा ग्रहहरूमा विभाजन गरेका छन् वैज्ञानिकहरूले, जसलाई चाहिँ हामी के भन्छौँ त, भित्री ग्रहहरू र बाहिरी ग्रहहरू भनेर भन्छ। भनेको बुध शुक्र पृथ्वी र मङ्गल के हुन्, भित्री ग्रहहरू हुन् भने बृहस्पति शनि अरुण वरुण चाहिँ के हुन् त भन्दा बाहिरी ग्रह हुन्। त्यसकारण यहाँ बाहिरी ग्रहमा नपर्ने भनेको छ, त्यसकारण शुक्र इज द राइट एन्सर। क्वेसन अनुसार शुक्र चाहिँ के हो त, बाहिरी ग्रहमा पर्दैन भने यो चाहिँ भित्री ग्रहमा पर्दछ। त्यसपछि 16 नम्बरमा मेन्डलले आफ्नो प्रयोगका लागि के लिएका थिए। मेन्डलले आफ्नो प्रयोगका लागि के लिएका थिए भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कुन बिरुवाहरू रोजेका थिए, कमेन्ट। ल, मेन्डलले आफ्नो प्रयोगका लागि के गरेका थिए त, केराउको बुटो लिएका थिए। केराउको बुटो लिनुको पनि उसको अर्थ छ, किनभने केराउ भनेको चाहिँ एउटा के हो त, द्विलिङ्गीय हो होइन। यसको चाहिँ बन्द भित्र भनौँ न, एउटा चाहिँ त्यहीँभित्र चाहिँ सजिलैसँग चाहिँ हामीले परपराक्सेसन र स्वपराक्सेसन गराउन सम्भव छ होइन। यसको चाहिँ धेरै खालका चाहिँ प्रजातिहरू पाउन सकिन्छ, अर्थात् तिनीहरूको प्रजातिहरूमा पनि विविधता धेरै छ। यसको चाहिँ चाँडै चाहिँ के हुन्छ भने लाइफ साइकल कम्प्लिट हुन्छ। त्यसकारण धेरै कारणहरू छन् यो मेन्डलले चाहिँ यो बिरुवा रोजे केराउ नै रोज्नुको कारण। त्यसकारण हामीलाई अहिले यहाँ अरू चाहिएन, यसको सही अप्सन चाहिँ सी हुन्छ भनेर बुझ्नु पर्यो है त। त्यसपछि क्वेसन नम्बर 17 मा जाउँ। उत्स्वेदन क्रियालाई असर पार्ने तलका तत्त्व कुन होइन भन्छ। उत्स्वेदन भनेको ट्रान्सपिरेसन, हामी बुझ्नु पर्यो वाट इज ट्रान्सपिरेसन। ट्रान्सपिरेसन भनेको बिरुवाले प्रकाश संश्लेषण क्रिया गर्दाखेरि अथवा खाना बनाउँदाखेरि होइन के लिन्छ त भन्दा वायुमण्डलबाट कार्बन डाइअक्साइड ग्यास लिन्छ। कार्बन डाइअक्साइड ग्यास लिइसकेपछि बढी भएको
पानीलाई हैन वायुमण्डलबाट कार्बन डाइअक्साइड लियो, जमिनबाट उसले के लिन्छ खनिज तथा मिनरल्सहरू पानीहरू लिएर आउँछ है। अनि पातको स्टोमाटाबाट कार्बन डाइअक्साइडको कुरा गरिहालेँ। त्यसपछि क्लोरोफिल भइहाल्यो हैन, ग्रिन पिगमेन्ट क्लोरोफिल। त्यसपछि सनलाइट। यदि सबैबाट चाहिँ उसले के गर्ने त खाना पकाउने हो। जसरी हामीले हाम्रो घरमा किचनमा खाना पकाउँदाखेरि भात पकाउँदाको कन्सेप्ट गरौँ न। भात पकाउँदा हामीलाई के चाहिन्छ, दाउरा चाहियो अथवा आगो चाहियो भनौँ हैन। यहाँ आगो भने केसँग रिलेट गर्नु पर्यो, सूर्यसँग रिलेट गर्नु पर्यो। त्यसपछि भाँडो चाहियो हैन। त्यसै भात पाक्ने कुरा भएन, कुनै एउटा भाँडोमा राखिन्छ। त्यो भाँडो भनेको के हो त भन्दा यहाँ क्लोरोफिल हो भनेर बुझ्नु पर्यो अथवा पात हो भनेर बुझ्नु पर्यो। त्यसपछि लिएर गएर अब त्यसलाई चाहिने जस्तो चामल र पानी हाल्छौँ होइन। चामल र पानी भनेको त्यसको लागि चाहिँ के हो त भन्दा कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइड र मिनरल्सहरू हो होइन। उसले जमिनबाट सोसेर जुन ओस्मोसिस प्रक्रियाबाट उसले सोसेर लिएर आएको हुन्छ। त्यसकारण यो बढी भयो। अब बनाइसकेपछि बढी भएको भने पानी चाहिँ के गर्छ त बिरुवाले पानीलाई चाहिँ बाहिर फालिदिन्छ पातको माध्यमबाट अथवा पातको स्टोमाटाबाट पानी बाहिर फालिदिन्छ, जसलाई हामी के भन्छौँ त उत्सर्जन क्रिया भनिन्छ। र उत्सर्जन क्रियालाई प्रकाशले पनि असर पार्दछ, आर्द्रताले असर पार्दछ र माटोको स्थितिले असर पार्छ भने प्रदूषणले उत्सर्जन क्रियालाई असर पार्दैन भनेर हामी यसरी अगाडि जानु पर्यो। त्यसपछि सुषुम्नामा सुषुम्ना स्नायुमा कतिवटा स्नायुहरू हुन्छन् भनेको यो त 31वटा भइहाल्यो होइन। यो चाहिँ सुषुम्नामा कति हुन्छन् त भन्दा 31वटा चाहिँ स्नायु रेसाहरू हुन्छन्। मस्तिष्कबाट निस्कने भने 12वटा अनि सुषुम्नाबाट चाहिँ के हो त 31वटा हो। अब हेबर विधिद्वारा उत्पादन गरिएको ग्यास भने छ 19 नम्बरमा। यो त के भयो सबैलाई हामी आउँछ। के हो हेबर विधिबाट उत्पादन गरिएको ग्यास? एमोनिया हो कि होइन त? हेबर विधिबाट उत्पादन गरिएको ग्यास चाहिँ के हो त अमोनिया हो। त्यसमा चाहिँ 1 भाग नाइट्रोजन र 3 भाग हाइड्रोजनलाई के गर्ने त भने करिब 250 एटमोस्फेरिक प्रेसरको उपस्थितिमा 500 डिग्री सेल्सियससम्म तापक्रममा आइरन अथवा मोलिब्डेनम, आइरन क्याटलिस्ट र मोलिब्डेनम प्रमोटरको उपस्थितिमा यो चाहिँ के गरिन्छ त भन्दा औद्योगिक रूपमा अमोनिया ग्यास उत्पादन गरिन्छ, जसलाई हामी के भन्छौँ हेबर विधि भनेर भन्छौँ। त्यसकारण यसको सही अप्सन अमोनिया भयो, NH3 भयो। त्यसपछि क्वेसन नम्बर 20, प्रयोगशालामा अक्सिजन ग्यास बनाउँदा हार्ड ग्लास टेस्ट ट्युबलाई डट तापक्रमसम्म तताइन्छ भनेको छ। यो त कति हो त भन्दा 240। यदि हामीले म्याग्निज डाइअक्साइडको धुलोलाई नराखिदिने हो भने लगभग 340 देखि 350 डिग्री सेल्सियससम्म चाहिँ हामीलाई तापक्रम चाहिन्छ। तर हामीले प्रयोगशालामा अक्सिजन ग्यास बनाउँदा विशेष गरी तापको प्रयोग गरेर चाहिँ के गर्छौँ त भन्दा म्याग्निज डाइअक्साइडको धुलो भनेको MnO2 को धुलो चाहिँ हामी राखिदिन्छौँ, जसले गर्दाखेरि 240 डिग्री सेल्सियसमा के भन्छ यो अक्सिजन ग्यास बन्दछ भनेर हामीले बुझ्नु पर्यो। क्वेसन नम्बर 21मा छ सोडियम तत्त्वको रासायनिक सङ्केत के हो भन्यो भने सोडियमको रासायनिक तत्त्वको सङ्केत के हो त Na हो होइन। Na भने के हो? यसको चाहिँ ल्याटिन नाम नेट्रियमबाट होइन। नेट्रियम Na भने चाहिँ के हो त भन्दा नेट्रियम, NATRIUM नेट्रियम भन्छ। नेट्रियमबाट चाहिँ हामीले के गर्यो Na भनेर छुट्याएको हो। यसलाई हामीले यसरी बुझ्नु पर्यो। क्वेसन नम्बर 22मा जाउँ। 12 भोल्ट EMF भएको ब्याट्रीलाई 24 ओम अवरोधसँग जोडिएको छ भने 12 भोल्ट EMF भएको ब्याट्रीलाई 24 ओम अवरोधसँग जोडिएको छ भने उक्त परिपथमा कति विद्युत वहन छ? यस्तो क्वेसन आयो भने अरू केही नि गर्नु पर्दैन। हामीले के सम्झिने ओम्स ल सम्झिने। ओम्स ल भनेको V = IR। यसलाई सम्झिनको लागि पहिला यस्तो खाले ट्रायङ्गल बनाउने हैन। यो भने V भयो, यो भनेको के भयो I भयो, यो भनेको के भयो R भयो। चाहिए के छ विद्युत वहन छ भनेको मतलब हामीलाई I निकाल्नु पर्यो। I निकाल्न पर्यो भने के चाहियो यो I लाई काट्दियो, बाँकी रहेको के हुन्छ V/R हुन्छ। त्यसकारण V/R। V भनेको भोल्ट कति दिएको छ 12 भोल्ट दिएको छ हैन। 12 भोल्ट दिएको छ। R कति दिएको छ भन्नुस् त R 24 ओम दिएको छ। 12 ले यसलाई काट्दाखेरि कति हुन्छ भन्दा 1.2 1.2 भनेको 0.5 एम्पियर चाहिँ यसको एन्सर हुन्छ। त्यसकारण 0.5 केमा छ B मा छ। त्यसकारण यदि यहाँहरूले
यो अप्सन बी लाई चिन्ह लगाउनु भएको छ भने यहाँहरुको एन्सर राइट भयो। अब यहाँहरु त चित्रमा के देखाउन खोजिएको छ भनेको छ। यो के हो त यो देखाएको चित्र। यो देखाएको चित्र भनेको रेसिस्टर हैन। यो चाहिँ के हो त भन्दा रेसिस्टरको हो। त्यसकारण चित्रमा के देखाउन खोजिएको छ भने चित्रमा यहाँ चाहिँ के भन्नु पर्यो हामीले भन्दा रेसिस्टेन्स देखाउन खोजिएको छ। यो रेसिस्टर देखाउन खोजिएको छ भनेर बुझ्नु पर्यो है त। ल अब यसपछि हामी जाउँ यसलाई अब हामी त्यसपछि क्वेसन नम्बर 24 है। अभिज्ञानको हाम्रो भाग लगभग सकिन लागेको छ। अब राम्रोसँग अध्ययन गर्नुहोस् र सही विकल्पमा टिक लगाउनुहोस् भनेको छ। जस्तो क्वेसन तापको प्रसारण हैन, तापको चाहिँ कुन कुन माध्यममा कसरी प्रसारण हुन्छ त्यही अनुसार यसको चाहिँ नामाकरण गरिएको छ। जस्तो धातुमा प्रसारण हुँदाखेरि अथवा ठोस वस्तुमा प्रसारण हुँदाखेरि हामी त्यसलाई के भन्छौँ हैन, सञ्चालन भन्ने होला। अनि त्यसपछि पानीमा र अब हावामा छ भने त्यसलाई संवाहन भन्छौँ हैन। भने बिना माध्यम तापको प्रसारण हुन्छ भने त्यसलाई के भन्छौँ विकिरण भन्छौँ हैन। विकिरण भनेर भन्छौँ। भने अब यसले क्वेसन सोधेको चाहिँ के हो भने राम्रोसँग अध्ययन गरी सही विकल्पमा टिक लगाउनुहोस् भनेको छ। त्यसकारण कुन कुन भनाइ सही छ र कुन कुन भनाइ गलत छ भन्ने कुरा आयो। त्यसकारण यसमा चाहिँ कस्तो हुन्छ भने 1 नम्बर र 3 नम्बर सही छ भने 2 नम्बर चाहिँ के हो त गलत छ। किन 2 नम्बर र 3 नम्बर कि 2 ठिक हुनु पर्यो कि 3 ठिक हुनु पर्यो। सूर्यबाट पृथ्वीमा ताप आउनु संवाहन भनेको छ त्यो हुँदै होइन हैन। किनभने सूर्यबाट ताप चाहिँ पृथ्वीसम्म आउने भनेको त के हो त विकिरणको माध्यमबाट हो। संवाहन र सञ्चालन हुनको लागि के चाहिन्छ माध्यम चाहिन्छ। माध्यम छैन हैन। अब सूर्यबाट पृथ्वीसम्म आउँदाखेरि बीचमा त के छ अन्तरिक्ष छ, स्पेस छ। स्पेसमा के हुन्छ भ्याकुम हुन्छ, शून्य हुन्छ। शून्य ठाउँबाट पनि त प्रसारण भइरह नि। त्यसकारण ताप बिना माध्यम प्रसारण हुनलाई हामी के भन्छौँ रेडिएसन भनेर भनिन्छ। त्यसकारण यसको अप्सन भनाइ 2 गलत 1 र 3 सही भन्नेको मतलब सी अप्सन इज द राइट एन्सर। अप्सन नम्बर सी, अप्सन नम्बर सी इज द राइट एन्सर। हामी यसरी जाउँ है त। ओके, त्यसपछि हामी जाउँ अर्को क्वेसन नम्बर 25 अर्थात् विज्ञान खण्डको अन्तिम प्रश्न। समूह क र समूह खमादेखि खदेखि मिल्न विकल्प दिएको छ, पहिचान गर्नुहोस् भनेको छ। बलको एकाइ के हुन्छ न्युटन हुन्छ। चापको एकाइ के हुन्छ पास्कल हुन्छ। शक्तिको एकाइ के हुन्छ जुल हुन्छ। भने सामर्थ्यको एकाइ के हुन्छ वाट हुन्छ। अर्थात् के हुने भो A3 B4 अनि C1 D2 कुनमा छ यो तल अप्सन कसरी दिएको छ यो कुन छ खै ल हो अप्सन नम्बर सी। अप्सन नम्बर सी मा के दिएको रहेछ अप्सन नम्बर सी मा दिएको एन्सर A3 B4 C1 D2। त्यसकारण अप्सन नम्बर सी इज द राइट एन्सर। क्लियर छ। ल भन्नुहोस् त यहाँहरूलाई यो 25 वटा प्रश्नको बारेमा मैले छलफल गराएँ र विज्ञानसँग सम्बन्धित कुराहरू मैले धेरै कुराहरू पनि मैले जानकारी गराएँ हैन। अब यहाँहरूले यस्तै यस्तै कुराहरू जान्न चाहनुहुन्छ भने पक्कै पनि हामीसँग सम्पर्कमा रहिरहनु होला हैन। हामीसँग हामीले प्रत्येक दिन हाम्रो चाहिँ यो ग्रुपबाट हामीले चाहिँ अनलाइन एक्जाम लिइरहेका छौँ र अनलाइन एक्जाममा सहभागी भई धेरैभन्दा धेरै लाभ लिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु होला। हाम्रो यो सानो प्रयासले यहाँहरूको पक्कै पनि केही फाइदा पुगेको छ भन्ने हामीले आशा गरेका छौँ। अब हामी जान्छौँ खण्ड खमा। जसमा के छ त गणित अन्तर्गत पर्छ र
परीक्षामा यो क्याल्कुलेटरको प्रयोग गर्न नपाइने भएको कारणले गर्दाखेरि परीक्षामा क्याल्कुलेटर प्रयोग गर्न पाइँदैन। त्यसकारण यहाँहरूले पनि क्याल्कुलेटर प्रयोग नगर्नुहोला भन्दै म अब चाहिँ के गर्छु त, अब यो म गणित खण्डतिर जान्छु र गणित खण्डलाई अलिकति बिस्तारै यसलाई चाहिँ मैले डिटेलमा चाहिँ लिएर जान्छु। हुनलाई खासै गणितमा नि त्यति धेरै गाह्रो क्वेसन त छैन, तैपनि हामीले यसलाई चाहिँ बुझ्दै बुझ्दै जाउँ। ल, अब 20 र 12 को गुणनफलको 6 भागको 1 भाग भइसकेपछि त कहाँ पार चाहिँ 20 दुना 40 भएन। 20 दुना 40, 6 भागको 1 भागलाई 2 ले गुणन गर्ने 40 दुना कति भयो? 80 भयो। र 60 को अन्तर, यसलाई 60, 80 मा 60 घटाइदिनुस् कति भयो? 20। कसको छ एन्सर? 20 बी को। सो बी इज द राइट एन्सर। त्यसपछि जाउँ हामी क्वेसन नम्बर कति भन्नुस् त? 27। ल, 15 जनाले दिनको 10 घण्टाको दरले काम गर्दा, सुन्नुहोस् है त, 15 जनाले भनेपछि मान्छेको संख्या गरौँ 15 जना हो। दिनको 10 घण्टाले टाइम के छ? 10 आवर हो। कुनै काम गर्दा, कुनै काम सक्न 5 दिन लाग्छ। डे कति? 5 दिन लाग्छ भने 20 जना मान्छेले दिनको 5 घण्टा काम गर्न, दिनको कति त भन्दा 5 घण्टा काम गर्न कति दिन लगाउँछ? D2 बराबर वाट? ल, अब यसको लागि त के छ? हाम्रो सूत्र छ। के सूत्र होला भन्दा M1 T1 D1 इज इक्वल टु M2 T2 D2 भन्ने सूत्र छ है। अब भ्यालु राखिदिउँ त हामीले। M1 भनेको कति छ त भन्दा 15 इन्टु T1 भनेको 10 इन्टु D1 भनेको कति छ? 5, विच इज इक्वल टु M2 भनेको 20 इन्टु 5 इन्टु कति त भन्दा D2। अब यो 0 ले यो 0 काट्यो हैन? ल, अब यसरी चाहिँ अब हाम्रो कति बाँकी रह्यो त भन्दा यो 3 इन्टु 5 कति हुन्छ त भन्दा कति भयो? 5, त्यहाँ कति हुने भयो? 15 हुने भयो। अनि यतापट्टिको त के छ? अब 2 मात्रै बाँकी रह्यो। डिभाइड बाई 2 इज इक्वल टु के हुन्छ? D2 हुन्छ। 2 ले 15 लाई कतिचोटि काट्ने भयो? 7.5, जुन चाहिँ कति छ? D छ। त्यसकारण 7.5 देन इज द राइट एन्सर। त्यसपछि क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा के छ? क्वेसन यसलाई राम्रोसँग हेरौँ। 500 जना विद्यार्थी भएको एउटा क्लासमा 100 जना फेल भए भने कति विद्यार्थी पास भए भनेको छ। अब जम्मा टोटल स्टुडेन्ट कति रहेछन्? 500 जना रहेछन्। कति जना फेल भए? 100 जना फेल भए। कति प्रतिशत पास भएछ भन्दा मैले त यसो गर्छु है, 500 जनामा 100 जना के भए? फेल भए हो। 500 जनामा 100 जना फेल भए भने 100 जनामा कति फेल हुन्छन् भन्दा 5 गुना 10, 20 हो। 100% मा कति हुने हो? यो भनेको 20% फेल भए। 100% मा 20% फेल भयो भने पास कति हुने भयो त नि? 100 माइनस 20 भएन भनेपछि 80%। 80% इज त के भयो? राइट एन्सर। हामी यसरी बुझ्नु पर्यो।
त्यसपछि हामी जाउँ अर्को छ क्वेसन नम्बर 29 मा। कुनै कक्षाको मनिटरको लागि भएको हैन, कुनै कक्षाको मनिटरको लागि भएको प्रतिस्पर्धामा ज्ञान बहादुर पुलामीलाई जम्मा 65% भोट प्राप्त भयो। त्यो भोट मित्र रेग्मीको भन्दा 6ले बढी हो भने त्यो भोट चाहिँ के हो त भन्दा मित्र रेग्मीको भन्दा 6%ले मात्रै बढी छ भने अब हामीले के निकाल्न पर्छ त भन्दा ज्ञान बहादुर पुलामी र मित्र रेग्मीलाई हैन जम्मा कति भोट हालेका रहेछन् भनेर हामीले निकाल्न पर्यो। त्यसको लागि हामीले कसरी गर्ने त? अब यहाँ के गर्नु पर्यो भने ज्ञान बहादुर पुलामीले प्राप्त गरेको भोट भने कति हो पहिला त्यो हेरौँ। ज्ञान बहादुर पुलामीले प्राप्त गरेको भोट भनेको कति हो त भन्दा 65% हो। त्यो भोट मित्र रेग्मीको भन्दा 6ले बढी हो भने 6 यसो बढी आयो नि त नि इजिकल टु कति पर्सेन्ट हुने भयो मित्र रेग्मीले पाएका 35% हुने भयो, किनभने 65 र 35ले के हुन्छ 100% भयो। त्यसो हो भने अब हामीले के गरिदिने त भन्दा यसलाई हामीले निकाल्दिने भनेको अब याक्स मानेर हामीले गरे पनि भयो हैन। जम्मा चाहिँ हामीले याक्सजनाले गरेका छन् भनियो भने के गर्न सकिन्छ याक्स इन्टु 65 हैन डिभाइड बाई 100। यो चाहिँ मैले बुझाउनतिर लागेँ, नत्र हामी सर्टकट पनि गर्न सकिन्छ। 6 इज इक्वल टु अनि याक्स इन्टु 35 हैन डिभाइड बाई कति भयो त भन्दा 100 भयो। अब यो 100ले यसलाई मल्टिप्लाई गर्दैछ हामीलाई सजिलो हो, त्यसकारण हामी सिधै के गर्दिन्छौँ त भन्दा 65 याक्स माइनस 600 इज इक्वल टु 35 एक्स। तलको 100 त अब यो एलसिएम लिइसकेपछि यो 100 र यो 100 त के हुन्छ क्यान्सल हुन्छ। त्यसो भयो भने यसलाई यता ल्याइदिउँ हैन, यसलाई यता लैदिउँ न त। 65 एक्समा 35 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 30 एक्स भयो हैन। 30 एक्स इज इक्वल टु कति हुन्छ भन्दा 600 भयो। मैले बुझाउन तरिकाले गएँ। अब यो 30लाई हामीले कता डिभाइड गर्छौँ यहाँ डिभाइड गर्दियौँ, यो भयो यो भनेको 3ले कति भयो 3 दुना 6, त्यसकारण 20 चाहिँ के हो त यसको एन्सर भयो। त्यसो अप्सन बी केसको छ त यसको 20 छ, त्यसकारण अप्सन नम्बर सी इज द राइट एन्सर भनेर हामी यसरी बुझ्नु पर्यो है त। यसलाई हामी अर्को तरिकाले गर्न सक्छौँ, तर अहिले मैले त्यसरी नै सिकाएँ। जस्तो क्वेसन नम्बर 30 मा जाउँ अब हामी एकैचोटि। क्वेसन नम्बर 30 मा चाहिँ कस्तो के छ भने हेर्नु है त क्वेसन नम्बर 30 ले के भन्छ। एउटा व्यापारीले सामान किन्ने बेलामा 5% र सामान बेच्ने बेलामा 20% चाहिँ उसले के गरिदियो त भन्दा बेइमान काम गर्यो हो कि हैन। गर्यो 5% बेइमान गर्यो, फेरि बेच्ने बेलामा पनि 20% बेइमान गर्छ भनेको मतलब 5% र 20% बेइमान गर्यो हो। र उसले कति प्रतिशत नाफा गर्छ भनेको अब हामीले एकैचोटि यसलाई 25% भनेर हुँदैन है, किनभने हामीले यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने जस्तो 100 केजी चाहिँ उसले सामान किने थियो हैन, किन्नुपर्ने 100 केजी सामान, त्यसमा 5 केजी बढी लियो। 5 केजी बढी भनेको कति हुन्छ भन्दा 105 केजी हो भनेको। अब यसबाट बेच्दाखेरि पनि उसले चाहिँ के गर्छ त भन्दा 20% चाहिँ बेइमानी गरेर हुन्छ। त्यसकारण यसमा हाम्रो चाहिँ एकदम ट्रिक लगाउने हैन। यसलाई ट्रिक लगाउँदाखेरि हामीले के गर्ने भने चक्रीय चाहिँ ब्याज जस्तो बनाइदिने कि पर्सेन्ट सोधेको छ, त्यसकारण के गरिदिने 5% प्लस है ट्रिक हो यो 20% प्लस 5 इन्टु 20 डिभाइडेड बाई के गरिदिने 100 गरिदिने। ल हेर्नुहोस् त यो 20 पंचे 100, यो 5 5 गयो, यतापट्टि 1 रह्यो, यतापट्टि के छ
20 र 5 ले 25, 25 र 1 ले कति भयो त 26%। हो यसरी यसको एन्सर। अरू केही गर्नै परेन। हामीलाई यो लफडा 100 किलो 5 किलो जोड 105 गर, फेरि 105 गरेर अनि त्यसपछि हामीले के गर्नु 105 × 80/100 भनेर अनि त्यसरी फेरि उताबाट यो घटाएर यो लफडा गरेर हामीलाई चाहिँ यो 26% ल्याउनु भन्दा सिधै के गरिदिने त चक्रीय। यस्तो दुईचोटि नै उसले चाहिँ बेइमानी गरेको अवस्था आयो भने दुईचोटि नै बेइमानी गरेको अवस्थामा चाहिँ हामीले चक्रीय ब्याज दरको कन्सेप्ट लगाइदिने, त्यो भएपछि मिल्छ है त। त्यसपछि क्वेसन नम्बर जाउँ 31। 31 मा के छ हेरौँ। एउटा व्यापारीले सामान किन्ने बेलामा 5% र सामान बेच्ने बेला 20% बेइमानी गर्छ भने, सरी यो त 31 को रोशन कुमारले जम्मा बिक्री एक कति 1,50,000 मा कमिसन रु 7500 पाउँछन् भने कमिसनको दर पत्ता लगाउनुहोस् भनेको छ। अब यो त केही गाह्रो कुरो भएन, यो एन्सर त 5% हो, एन्सर आइसकेको छ। कसरी आउँछ त 5% भने? यो त के हो त 150 केमा कति पर्सेन्ट पाउने भए कति रुपियाँ 7500 रुपियाँ भने 100 मा 100 निकाल्ने के गर्ने 100 निकाल्नलाई 150 00 ले के गरिदिने 2 धेरै भाग गरिदिने 1500 ले भाग गरिदिउँ। यो भने के हुन्छ 100 रुपियाँमा कति आउँछ 15×5 75 भनेपछि 5% इज द राइट एन्सर। ठिक छ, यसलाई एक लाइनमा आउँछ हैन, 2 देखि 3 सेकेन्डमा हामी प्याटप्याट गर्न सकिहाल्छौँ। यसलाई केही नै गाह्रो कुरो भएन। क्वेसन नम्बर 32 मा जाउँ त। अब क्वेसन नम्बर 32 ले के भन्छ 20% छुट पछि, यहाँ सुन्नु है त, 20% छुट पछि मूल्य अभिवृद्धि कर बापत 10% मूल्य तिरेर किनिएको कुनै मूर्तिलाई पर्यटकले आफ्नो देशमा लैजाँदा विमानस्थलमा भ्याट रकम रु 320 पायो भने हैन, उसले चाहिँ के रहेछ भने 10% छुट 20% छुट दियो पहिला सुरुमा, अनि 10% चाहिँ के तिर्यो भ्याट तिर्यो र जसरी त्यो चाहिँ जुनले 10% तिरेको थियो नि हो त्यो 10% तिरेको छुटको पैसा बराबर चाहिँ कति रहेछ त भन्दा 320 रुपियाँ रहेछ। त्यसो भने हामीले यसको अङ्कित मूल्य हैन मार्क प्राइस चाहिँ कति रहेछ त्यो हामीले निकाल्नु पर्यो। ल अब यसलाई हामीले यसरी गर्छौँ, के गरौँ भने यो जुन पहिला मार्क प्राइस छ नि, मार्क प्राइस भने त यो एमपी त कति हुन्छ त त्यसलाई हामीले 100 मान्ने हो नि त, 100 रुपियाँ चाहिँ मार्क प्राइस रहेछ अहिलेलाई। अब 20% छुटपछि भनेको त के भयो त एसपी कति हुने भयो, उसले चाहिँ बेचेको मूल्य भनेको चाहिँ 20% छुट भनेको चाहिँ 80 रुपियाँ भयो। अब ट्याक्स लगाउने भनेको छ, ट्याक्स लगाउने भने केमा हो यो 80 को 10% होइन भने 80 को 10% भने हो नि, 80 को 10% भनेको त के हो त 8 हो, 8 रुपियाँ हो। अब यहाँ हेर्नु त यो 8 भन्नु कति हो रु 320 हो, 8 भन्नु है 8 भन्नु 320 हो भने अब 100 भन्नु कति त 8 भन्नु 320 हो भने 100 भन्नु के गरिदिने 320/8 इन्टु 100 भनिदिने भनेपछि 8 ले के गर्यो चौको खायो 40, 40 इन्टु 100 गर्दा कति हुन्छ 4000 इज द एन्सर। त्यसरी यो 4000 चाहिँ एन्सर भयो। यसरी हामीले गर्दै जानु पर्यो है त। त्यसपछि क्वेसन नम्बर 33 मा छ। क्वेसन नम्बर 33 को वार्षिक 6% को दरले प्रति महिना रु 600 साधारण ब्याज लिन कति रकम लगानी गर्नु पर्ला भनेको छ। अब यहाँ त कस्तो हो भने हामीलाई चाहिँ प्रिन्सिपल निकाल्नु पर्यो कि सावा निकाल्नु पर्यो। वार्षिक भनेको कति छ आर इज इक्वल टु 6% को दरले
प्रति महिना रु भनेको एक महिनामा उसले चाहिँ कति गर्नु पर्यो त? एक महिनामा 600 हो भने हामी त यो त वर्षमा निकाल्नु पर्छ भने त्यसलाई 12 ले मल्टिप्लाई गरिदिउँ न त कति हुन्छ? 12 छक्का 7200 भयो हैन? उसले चाहिँ एक वर्षमा 7200 चाहिँ के लिनु पर्यो त? ब्याज लिनु पर्यो हैन? त्यसको लागि कति रकम लगानी गर्नु पर्ला भनेको छ। अब एक वर्षलाई भनेपछि टी इजिकल टु त हामीले के गर्नु पर्छ? 1 इयर राख्न सकिने हो। अब हाम्रो सूत्र छ त प्रिन्सिपल निकाल्ने पी भनेको के हो? पी भनेको आई इन्टु 100 अपन टीआर भन्ने हुन्छ। आई भनेको कति हो? आई भनेको कति आयो? यो भएन? आई भनेको 7200 इन्टु 100 टी त एक वर्षलाई हो। आर भनेको 6 ले यसलाई 12 छक्का 72 12,000 इन्टु 100 गर्दा 1 लाख कति हुने भयो? 20,000। यसरी हामीले 1,20,000 खोज्न अप्सन छ भन्दा अप्सन नम्बर सी मा छ। 1,20,000 इज द राइट एन्सर भन्नु पर्यो। त्यसपछि क्वेशन नम्बर 34। क्वेशन नम्बर 34 ले के भन्छ? क्वेशन नम्बर 34 ले प्रत्येक वर्ष 10% का दरले सदस्य गुमाउँदै गएको फेसबुक ग्रुपले 2020 सालको सुरुवातमा 242 जना पुर्याएछ भने कति वर्ष अघि उक्त ग्रुपमा 200 जना मात्र सदस्य रहेछन् भनेर भनेको छ। यसरी वर्ष निकाल्नु पर्यो भने अब हामीलाई यदि यस्तो चाहिँ 10% भनेर दिएको छ भने हामीलाई एकदम सजिलो के हुन्छ भने हामीले सिधै 200/242 गरिदिने यस्तो अवस्थामा है। यसो हामीले चाहिँ टाइम निकाल्नु छ भने त्यो अवस्थामा के गरिदिने त भन्दा 200/242 गरिदिने। यसलाई 2 ले भाग गरिदिनु त कति हुन्छ? 100/121 हुन्छ। यो 100 भनेको के को स्क्वायर हो? यो भनेको 10/11 को स्क्वायर हो। 10/11 को स्क्वायर हो हैन? 10/11 को स्क्वायर भन्ने बित्तिकै अब जस्तो यो 2 आयो नि भनेपछि टी कति हुन्छ? 2। टी चाहिँ कस्तो भयो त? 2 वर्ष चाहिँ यसको एन्सर भयो। समय हामीले के गर्नु पर्दैन किनभने हामीले टाइम निकाल्न पर्यो भने यस्तो अवस्थामा टाइम निकाल्ने फर्मुला कस्तो 1 प्लस हैन अनि r/100 को पावर हामी यसरी चाहिँ गरिरहन्थ्यौं नि। यो भनेको चाहिँ के हुन जान्छ भन्दाखेरि अब यस्तो टी आउने बित्तिकै यो यतापट्टि जाँदाखेरि चाहिँ यो 11/10 को स्क्वायर हुन जान्छ। यो भने योसँग बराबर हुन्छ। त्यसकारण अरु हामीलाई चाहिएन। 2 वर्ष चाहिँ यसको के भयो? सही आन्सर भयो है त। 2 वर्ष चाहिँ यसो सही आन्सर भयो। क्वेशन नम्बर 35 सजिलो क्वेशन छ यो। पहिलो 175 कल टेलिफोनको 200। अब यहाँ हेर्नु मेरो तरिका छुट्टै छ। 175 कललाई 200 भने यहाँ कति बढी हुन्छ? यहाँ 25 रुपैयाँ बढी छ नि हैन? रुपैयाँ र कलको बिचमा 25 बढी छ। प्रत्येक थप कलमा 1 रुपैयाँको दरले महसुल जोडिन्छ भने 375 कलको कति? रुपैयाँ र कलको कति छ? 25 रुपैयाँ फरक। 375 कल हो भने यसमा 25 जोडिदिउँ न त। 25 जोडिदियो भने कति हुन्छ? 400। के गर्नु पर्यो? 400 कसको आन्सर? अब हामी यसैलाई पनि एकदम टाइम लगाउन थाल्यो भने चाहिँ हाम्रो अर्थ हुँदैन है। त्यसै समानान्तर चतुर्भुजको परिमिति निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। अब सूत्र त के भयो? यो सी अप्सन भयो। समानान्तर चतुर्भुजको सूत्र निकाल्ने भनेको के परिमिति निकाल्ने सूत्र p = 2 होल a + b हुन्छ यसको आन्सर। ल यो सूत्र ल यो मैले 37 को भन्दै थिएँ हैन? जस्तो 8 मिटर लामो 6 मिटर चौडा कोठामा 2 मिटर फराकिलो कार्पेट रु 80 प्रति मिटरले बिछ्याउँदा जम्मा कति खर्च होला भनेर भनेको छ हैन? यसको लागि कस्तो भने हामीले कार्पेट कतिको छ्याउँछौँ हैन? कार्पेट को क्षेत्रफल र कोठाको क्षेत्रफल एउटै हुने हो। त्यसकारण यसको लागि जस्तो l * b चाहिँ हामीले के मानौँ भने कार्पेटको चाहिँ क्षेत्रफल मानौँ हैन? अनि कोठाको क्षेत्रफललाई हामीले l' * b' भनेर मान्यौँ भने यो अवस्थामा अब हामीले के गर्न सकिने भयो भन्दा l भनेको जस्तै हैन? हामीले कार्पेटको लम्बाइ निकाल्नु परेको छ।
कार्पेटको चौडाइ हामीलाई चाहिँ के छ जस्तो यो 2 मिटर फराकिलो कार्पेट भनेको छ, त्यस कारण कार्पेटको चौडाइ 2 मिटर भयो। अनि कोठाको लम्बाइ र चौडाइ यहीँ 8 × 6 दिएको छ, त्यस कारण 8 × 6 गर्दाखेरि यो 2ले यसलाई 4 चोटि खायो, 2 चौको 8 भयो, 6 चौको 24 मिटर चाहिँ के हुन गयो त भन्दा कार्पेटको लम्बाइ हुन गयो। र हामीले 24 मिटर लम्बाइ हुन गयो भने हामीले किन्न जाँदाखेरि भन्ने भने के हो त भन्दा यही हो नि। हामीले किन्न जाँदाखेरि चाहिँ के हुन्छ भने यसलाई चाहिँ एक मिनट चाहिँ फेरि यसलाई किन्न जाँदाखेरि जस्तो 24 मिटर होइन, यति मिटर कार्पेट ल्याउनु भनेर मागिरहेको हुन्छौँ नि त हामीले। त्यो भएपछि 24 × 80 हुन्छ। 24 × 80 भनेको हाम्रो कति हुने भयो त भन्दा 24 × 80 भनेको 1920 रुपियाँ। 1920 रुपियाँ चाहिँ यसको के हुन्छ एन्सर हुन जाने हो। त्यसपछि हामी क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 मा के भनेको छ भने सुदीप फुयालको परिवारमा शिक्षातिर 8000 होइन, एजुकेसनमा कति दिएको छ 8000, यो एजुकेसनमा भयो। त्यसपछि घर भाडामा हामीले चाहिँ यसलाई चाहिँ आर भनौँ होइन, रेसिडेन्टलको लागि चाहिँ जस्तो 4000 हो। खानामा भनेको फुडिङमा चाहिँ कति छ त भन्दा 10000 रुपियाँ खर्च हुँदो रहेछ। र अन्य खर्चमा चाहिँ 14000 खर्च हुन्छ भने होइन, अदर्समा चाहिँ कति हुने भयो त भन्दा 14000 खर्च हुने भयो भने यो अवस्थामा टोटल भनेको कति हो देखाइदिने पहिला। 14 10 24, 24 र 4ले 28 हो, 28 र 8 8 16 36000 हो होइन, जम्मा जम्मी चाहिँ 36000 खर्च लाग्दो रहेछ। यो 36000लाई हामीले जस्तो पाई चार्टमा देखाउने भनेको छ होइन, पाई चार्टमा देखाउने भएर पाई चार्टको टोटल कति हुन्छ वृत्तको डिग्री भनेको 360 डिग्री हुन्छ। त्यो भइसकेपछि अब शिक्षामा भएको खर्चलाई कति डिग्री छुट्याउनु पर्छ भने चाहिँ शिक्षामा 8000 हो। 36000 को लागि 360 हुन्छ भने 8000 को लागि कति डिग्री हुन्छ हामी निकाल्छौँ। जस्तो 8000 को लागि के भने भयो त 360 डिभाइड बाई 36000 होइन, 36000 इन्टु कति हुने भयो त भन्दा 8000 हुने हो। ल भनेपछि यो तीनटा जिरो कट भयो। 36ले यसलाई के गरौँ 10 चोटि काट्यो, त्यसमा 10 8 कति भयो त 80 डिग्री। त्यसकारण अप्सन चाहिँ सम्म सी चाहिँ यसको के हुने भयो त सही आन्सर सी हुने भयो। त्यसपछि हामी जाउँ अर्को 39 नम्बरमा। 39 नम्बरमा के भनेको छ 15 14 10 12 24 20 र 18 को मध्येका कति हुन्छ भनेर भनेको छ होइन। यसको लागि पहिला सुरुमा के गर्नु पर्यो भन्दा यसलाई क्रम मिलाउने होइन। क्रम मिलाइसकेपछि क्रम मिलाउँदाखेरि चाहिँ के हुन्छ भन्दा पहिला सानोबाट क्रम मिलाउँ। 10 भयो, 12 भयो होइन, 14 भयो, त्यसपछि 15 भयो, 15 पछि कति छ 18 भयो, 18 पछि चाहिँ कति भयो 20 भयो, 20 पछि कति छ 24। यसरी क्रम मिलाइदिनुहोस्। अब सङ्ख्या गर्नुहोस् 1 2 3 4 5 6 7 रहेछ होइन। भनेपछि मध्येका पर्ने एमडी भनेको कति हो त भन्दाखेरि n + 1/2 औँ पद हुन्छ, त्यसकारण 7 + 1/2 औँ पद हो। यो भनेको 8 हो, 8/2 भनेको 4th पद हो। 4th टर्म भनेको पहिलो दोस्रो तेस्रो चौथो, त्यसकारण यसको मध्येका कति हुन्छ त भन्दा 15। त्यसकारण अप्सन डी इज द राइट एन्सर। यसलाई हामी यसरी जानु पर्यो। त्यसपछि 40 नम्बरमा जाउँ। व्यास 42 सेन्टिमिटर भएको गोलाबाट अर्धव्यास 7 सेन्टिमिटर भएका गोलाहरू कतिवटा बनाउन सकिन्छ भनेर भनेको छ। अब यसलाई हामीले कस्तो भने व्यास दिएको छ होइन, एउटा ठुलो यस्तो ठुलो गोला दियो जसको पुरैको व्यास चाहिँ हामीलाई कति दियो त भन्दाखेरि 42 सेन्टिमिटरको चाहिँ डायमिटर दियो होइन। अब अर्धव्यास चाहिँ 7 सेन्टिमिटर होइन, यति 7 सेन्टिमिटर, यसलाई 7 सेन्टिमिटर यसरी चाहिँ 7 सेन्टिमिटर भएको चाहिँ कतिवटा गोला बनाउन सकिन्छ भनेर हामीलाई क्वेसन सोधेको हो। त्यसको लागि हामीलाई सजिलो के छ भने
नम्बर निकाल्ने भनेको फर्मुला छ एउटा ठुलोको भोल्युम होइन, ठुलोको भोल्युमलाई हामी V2 मान्यौँ र साना गोलाको भोल्युमलाई V1 मान्यौँ भने यो दुईटाको भोल्युमलाई डिभाइड गरिदिने बित्तिकै यसको चाहिँ के हुन्छ व्यास, के अरे व्यास, यो व्यासलाई हामीले के गर्छौँ अर्धव्यासमा लाँदाखेरि R = 42/2 गरिदिउँ होइन। 42/2 भनेको कति भयो, 21 हुने भयो होइन। यसलाई हामीले यो भनेको 21 हुने भयो, 21। अब त्यही अनुसार अब यतापट्टि गर्दाखेरि यसको फर्मुला के हो, V = 4/3 πr कि हो नि। माथि पनि 4/3 पाइ, तल पनि 4/3 पाइ भएपछि यो लेखिरहनु परेन। सिधै हामी के गर्न सकिन्छ भने r³ लेखिदिने। यो भनेको कति आएको थियो अघि यहाँ भने 21 र मैले अलिक क्लियर गर्छु। जस्तो n भने चाहिँ के हो भने त 21 को क्युब होइन, 21 को क्युब अपन 7 को क्युब। सिधै फर्मुला यो सम्झिँदै भइहाल्छ भनेको 42 × 42, सरी कतितिर 21 इन्टु, किनभने 42 भन्दा फेरि कुरो बिग्रेला नि त होइन। त्यस कारण यसलाई के हुने भयो त भन्दा रेडियस हो नि त है, 21 इन्टु 21 डिभाइडेड बाई कतिवटा 7 त 7 इन्टु 7 भनेपछि 7ले 3लाई एकचोटि 3 काट्यो, अर्कोचोटि 3 काट्यो, अर्कोचोटि 3 काट्यो भनेपछि 3 तिहां 9 तिहां कति हुने भयो त 27। त्यसमा यसको एन्सर कति हुन्छ 27। 27 भनेको कसको छ, सी को छ। त्यसपछि क्वेसन नम्बर हामी कता जाउँ त भन्दा 41मा। 41 को क्वेसन पनि खासै त्यस्तो गाह्रो केही पनि छैन। अर्धव्यास 42 सेन्टिमिटर भएको एउटा चक्काले 26.40 यात्रा गर्न कति पटक चक्कर काट्नु पर्ला भनेको छ। अर्धव्यासबाट हामी के निकाल्दियौँ 2πr होइन, परिधिको त्यो भनेको कति हो त, कतिचोटि चक्कर काट्नुपर्छ भनेको छ। त्यो नम्बरको लागि भनेको जम्मा पार गरेको दूरी कति छ 26.40 मिटर भनेको छ। त्यसलाई सेन्टिमिटरमा लाँदाखेरि 100ले भाग गुणन गरिदिउँ अनि 42 सेन्टिमिटर अर्धव्यास भनेको छ। त्यसकारण 2 इन्टु पाई भनेको कति भयो 22 का तल 7 हो, 2πr भनेको कति भयो त 42 हो। ल यसरी गरिदियो भने यसलाई चाहिँ यो 7 माथि जान्छ होइन, त्यो माथि गयो भने के आउँछ त भन्दाखेरि हाम्रो ठ्याक्कै यो दुईटालाई चाहिँ हामीले क्यान्सल 7 छक्का, ल तलै राखिदिउँ न, ल 7 छक्का 42 भयो। यो भनेको माथिको के हुने भयो 2640 हुने भयो, तलको चाहिँ 22 हुन 44 भयो होइन। 44 छक्का कति हुन्छ त भन्दा 264 हुन्छ। 264ले 26/4 गर्दाखेरि कति हुन्छ 10 हुन्छ। 10 कसको एन्सर छ भने बी को। त्यसकारण अप्सन बी इज द राइट एन्सर भनेर हामीले भन्नु पर्यो है त 41 को। अब 42 कोतिर जाउँ हामीले। सरोज दाहालले ए भन्ने ठाउँबाट बी भन्ने ठाउँसम्म पुगेर गाडीलाई 100 रुपियाँ भाडा दिएछन्। यदि 5 किलोमिटर मात्र यात्रा भए उनले रु 30 तिर्नु पर्थ्यो भने उनले तिरेको रकममा 50 अपुग भयो भने ए र बी बिचको दूरी कति रहेछ भनेर भनेको छ। अब यहाँ कस्तो छ भने उनले चाहिँ के गरे त भन्दा ए भन्ने एउटा स्थान भयो होइन, बी भन्ने ठाउँमा पुग्दा गाडीलाई जम्मा जम्मी कति भाडा दिएछन् त 100 भाडा दिएछन्। 5 किलोमिटर यात्रा तय गरेको भए रु 30 मात्र तिर्नु पर्थ्यो भने हेर भने त 5 किलोमिटर गर्नको लागि कति चाहियो 30 रुपियाँ चाहियो भने 1 किलोमिटर यात्राको लागि कति चाहियो भन्दा 30/5 हो। त्यो भनेको कति हो त 6 रुपियाँ। 1 किलोमिटरलाई त हामीले 6 रुपियाँ भयो हुनुपर्छ। अब यहाँ चाहिँ के कुरा हो भन्दा अब 100 भाडा दिए, 100 भाडा दिँदाखेरि पनि 50 रुपियाँ चाहिँ अपुग हो भनेको मतलब 150 रुपियाँ दिनु पर्थ्यो नि त उनले। 50 त उनले नदिए हुन् भने 150लाई अब हामीले कतिले भाग गर्नु पर्यो 6 रुपियाँले भाग गरिदिने। 150लाई 6ले भाग गर्दाखेरि कति आउँछ 25 आउँछ। यसको अप्सन के हुन्छ 25, बी इज द राइट एन्सर भनेर भन्नु पर्यो। त्यसपछि 43 नम्बर क्वेसन।
एउटा मेसिनको सुरुको मूल्य रु 60,000 थियो हैन, सुरुको मूल्य 60,000 थियो, जुन वार्षिक 10% ले ह्रास हुन्छ भने 10% ले ह्रास हुन्छ भन्नुको मतलब त के हो भन्दा उसलाई सिधै हामी 10 भनेको 90 2 वर्ष पछिको मूल्य कति हुन्छ ए हैन फर्मुला दुईटा 0 फेरि दुईटा 0 ल यो भनेको 6 × 9 90 × 90 ल यो गर्दाखेरि के हुन्छ त भन्दा 9 9 8100 हो हैन 9 9 8100 × 6 गरिदिउँ 6 एकानी 6 6 8 8 6 48 भनेपछि यो कति 4 8 48,600 एन्सर हुन्छ 48,600 भनेको डी को एन्सर हुनुपर्छ सही एन्सर हैन डी को एन्सर सही हो त्यसकारण 44 नम्बरमा जाउँ हामी 44 नम्बरको क्वेसनले के भनेको छ 25 वर्षमा कुनै धन आफै तेब्बर हुन्छ भने हैन जस्तो यसले के भन्यो भने 25 वर्षमा कुनै धन आफै तेब्बर हुन्छ जस्तो सुरुमा 100 रुपैयाँ थियो 25 वर्षपछि कति पुग्यो 300 तेब्बर भएन त यो 3 गुणा गयो नि हैन यो 100 त्यहाँ 300 300 भयो भनेको मतलब यहाँ कति बढ्यो त नि 200 बढेन बढेको बढेन 200 बढ्नलाई कति वर्ष लाग्दो रहेछ 200 बढ्नको लागि 25 वर्ष लाग्यो कि लागेन त 200 बढ्नलाई 25 वर्ष लाग्यो भने अब हामीलाई त यहाँ के भनेको छ भने कति वर्ष सोध्दैन आफै दोब्बर होला भनेको छ दोब्बर भनेको के हो 100 बाट 200 पुग्ने हो नि त भनेको 100 बढ्ने हो भनेको 200 बढ्नलाई 25 पुग्नु पर्छ भने 100 बढ्नलाई त्यसलाई 2 ले भाग गरिदिउँ न त अनि यो 100 हो भनेको यो भनेको 12.5 त्यसमा 12.5 अथवा 12.5 इयरमा चाहिँ के भनिरहेछ त यो दोब्बर हुनेछ त्यसैले यसको अप्सन चाहिँ के हुने भयो त भन्दा अप्सन बी इज द राइट एन्सर है 44 को चाहिँ के हुन्छ बी हुन्छ यसरी हामीले बुझ्नु पर्यो क्वेशन नम्बर 45 जाउँ रु 7500 को वार्षिक 15% ब्याज दरले रु 7500 को वार्षिक 15% का ब्याज दरले भनेपछि यो भनेको प्रिन्सिपल यो भनेको रेट यो भनेको टाइम साधारण ब्याज निकाल्ने फर्मुला के हो साधारण ब्याज निकाल्ने फर्मुला भनेको PTR अपन 100 पी भनेको कति भयो 7500 टाइम भनेको कति भयो 5 भयो आर भनेको कति भयो त भन्दा 15 यसले डिभाइड बाई कति गरिदिउँ 100 यो 0 0 काट्यो यो 0 0 काट्यो अब यसलाई हामीले के गर्छौं त गुणन गरिदिउँ अब गुणन त त्यसै हुँदैन नि गुणन त्यसै हुन्छ त 75 × 5 × 15 अब 15 पंचे 75 हैन अब हामीले यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने 15 पंचे 75 हो यो पछाडीको गुणन गर्दिनु यो भनेको 75 × 75 हो अब यस्तो 75 × 75 आयो भने हामीले के गर्ने त भन्दा हामीले सर्लक्क लिएर गएर यसलाई चाहिँ पछाडीको यो 5 5 के भयो 5 पचे पछाडी 25 भनेर लेखिदिने अनि यो 7 मा 1 जोड्दिने 7 1 कति भयो 8 हुन्छ अनि 8 7 कति त भन्दा 56 है 3 को यो एन्सर 5625 5625 चाहिँ यसको एन्सर हुन्छ है त ल बुझ्नु भएन भने म यसलाई अझै चाहिँ भनिदिन्छु जस्तो 75 × 75 गर्न पर्यो हैन एकदम सजिलो यसलाई मैले अर्को कलर जस्तो चेन्ज गर्दै यो 5 × 5 कति हो लेखौं 5 × 5 यो 25 यसमा 1 जोड्दिम जेसुकै होस् कति हो 8 हो अब 8 र 7 मल्टिप्लाई गर्दिन 8 7 56 अगाडि राख्दिम 56 1 सेकेन्डदेखि 2 सेकेन्डमा यो एन्सर आइहाल्छ यसरी हामीले बुझ्नु पर्यो क्वेशन नम्बर अब हामी जाम 46 नम्बर प्रियाको मासिक तलब रु 9000 छ
प्रियाको मासिक तलब कति रहेछ 9,000 र छ 60,000 भन्दा माथिको आयमा 15% कर लगाउँदा प्रियाले कति कर तिर्नु पर्ला भनेको छ भने यो मासिक तलबलाई पहिला वार्षिक तलब बनाइदिउँ न त 12 नवा कति हो 12 नवा 108 हैन 12 नवा कति भयो त भन्दा 108 1 2 3 यति भयो 60,000 भन्दा माथिको आयमा भनेपछि यहाँबाट 60,000 घटाइदिउँ ल 60,000 घटायो भने यो के हुन्छ 0 0 0 8 हैन 10 मा 6 घट्यो कति भयो त 4 48,000 रुपैयाँको हैन जस्तो 48,000 रुपैयाँको चाहिँ के गर्नु पर्यो त यहाँ भन्दा ट्याक्स तिर्नु पर्यो ल 48,000 को ट्याक्स तिर्नु कतिको दरले भन्दा 15% का दरले भनेको 15 बाई कति हो त 100 यो 100 काट्दिने ल अब 480 इन्टु 15 गर्ने हैन 480 इन्टु 15 छ 480 इन्टु 15 लाई चाहिँ हामीले अरु केही नभए नि हामीले चाहिँ डिजिटल समको मेथडबाट चाहिँ गर्दा पनि केही फरक पर्दैन यसको चाहिँ त्यसपछि आन्सर कति आउँछ भने 7200 आन्सर आउँछ डिजिटल सम गर्न मन लाग्यो भने जस्तो 8 र 4 कति हो 12 12 र 2 3 भयो इन्टु 5 1 6 भयो हैन भनेको 6 त्यहाँ 18 हो 18 को डिजिटल सम भनेको कति हो त 9 हो यहाँ कसको डिजिटल सम 9 छ त अनि यसको 7 भयो यसको 8 भयो यसको 9 भयो अनि सी इज द राइट आन्सर जताबाट हामीले फास्ट हुन्छ त्यतैबाट हामीले गर्न सकिन्छ त्यसपछि जाउँ हामी क्वेशन नम्बर 47 47 ले के भन्छ भने क्वेशन नम्बर 47 ले के भन्छ भने हामीले जस्तो अब 47 हेरौँ 6 वटा जस्तो 1 रुपैयाँको 6 वटा कलम खरिद गरी 1 रुपैयाँको कतिवटा कलम खरिद गर्यो 6 वटा कलम खरिद गरी अमिताले सबै कलम 20% मा नाफा कमाउँछिन् भने उनले 1 रु 1 को कतिवटा कलम बेचिन् होला भनेर सोधेको छ अब यसलाई चाहिँ हामीले के गर्ने भने जताबाट चाहिँ हुन्छ त्यताबाट मान्दा पनि केही फरक परेन हैन यसलाई चाहिँ मैले ल यसरी चाहिँ हामीले जस्तो अब यसलाई के गर्दियौ भने 1 रुपैयाँको 6 वटा कलम भनेको छ भने 6 वटा कलमलाई चाहिँ हामीले 6 वटा कलमलाई चाहिँ हामीले 1 रुपैयाँ भनेको 100 पैसामा किन्यौं हैन यसको सिपी भने यो हो र बेच्दाखेरि 20% नाफा कमाएर बेच्ने भनेको छ कतिवटा बेचिन् भनेको छ x इन्टु 120 मा बेचिन् किनभने 20% नाफा भइसक्यो यो 100 पैसा थियो भने 20% नाफा हुँदाखेरि 120 पैसा भयो भनेपछि x इज इक्वल टु के 600 डिवाइड बाइ 120 हुन्छ गर्दाखेरि 0 0 भयो 12 5 60 इज इक्वल टु यसको आन्सर कति आउँछ 5 आन्सर आउँछ त्यसमा अप्सन बी इज द राइट आन्सर हामीले यसरी गर्न सकिन्छ त्यसपछि क्वेशन नम्बर 48 मा जाउँ रवि न्यौपानेले एउटा चस्माको मूल्यमा 20% नाफा गरेर बेच्दा रु 200 नाफा प्राप्त भयो भने रवि न्यौपानेले चस्मा कतिमा किनेको रहेछन् भनेर सोधेको छ हैन अब यो त के गर्दिने त भन्दा यसलाई चाहिँ हामीले जस्तो मूल्य रवि न्यौपानेले एउटा चस्माको मूल्य 20% नाफा गरेर बेच्दा रु 200 प्राप्त भयो भने हैन 20% नाफा गरेर जस्तो सिपीलाई हामीले मानौं 100 मानौं ल यसको सिपीलाई 100 मानौं 20% नाफा भएको अर्थ त 20 हो नि उनले 120 मा चाहिँ के गर्ने भयो त उनले बेचे भने यो बेच्दाखेरि अब यसको हिसाब गर्दाखेरि 20 र यसको बीच भने कति भयो त 20 रुपैयाँ आयो नि त हैन यो 20 रुपैयाँ भन्नु है त 20 रुपैयाँ भन्नु कति हो त रहेछ भन्दा 200 रुपैयाँ रहेछ हो कि हैन 20 रुपैयाँ भने 200 रहेछ अनि अब हाम्रो 100 मा लानु पर्छ त्यसकारण 5 ले मल्टिप्लाई गर्दिउँ न त 20 पंचे 100 भन्नु 100% भन्नु कति रहेछ 20 पंचे 100,000 त्यो 1000 कतिको आहा भने डी को आहा त्यसकारण अप्सन डी चाहिँ के भयो त भन्दा यसको सही आन्सर भयो त्यसपछि क्वेशन नम्बर 49 मा जाउँ 49 को त खासै त्यस्तो गाह्रो केही भएन यसले के भन्यो भने
60 को 20% मा है 60 को 20% मा कति जोड्दा भनेको x जोड्दा 24 हुन्छ। यही हो नि हैन क्वेशन। भनेपछि यो 0 काट्यो, यो 0 ले यो 0 काट्यो, 6 दुना 12। ल 12 मा x जोड्यो भने 24 हुन्छ। कति जोड्यो भने x इक्वल टु 12 जोड्यो भने, त्यसकारण सी चाहिँ यसको के भयो, सही अप्सन सी भयो। त्यसकारण सी इज द राइट एन्सर। र अन्तिम क्वेशन छ 50 मा। एउटा लट्ठीको 3/4 भाग बराबर 12 मिटर भए भनेको 3/4 भाग बराबर 12 मिटर भए 5/8 भाग बराबर कति होला भन्छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा, एक भाग भनेको कति भयो भन्दा 12 × 4/3 हुने भयो। अब फेरि हामीलाई चाहिँ अर्को के भन्छ 5/8 भाग भनेको छ। त्यसमा अगाडि के गर्दिम 5/8 गर्दा पछाडि पनि 5/8 मल्टिप्लाई गर्दिम। यसले के गर्छ 3 ले चौको 4 टाइम्स खान्छ, 4 ले यसलाई 2 टाइम्स खान्छ, 2 ले यसलाई 2 टाइम्स खान्छ गरेर 5 दुना कति हुन्छ 10 मिटर। 10 मिटर कसको एन्सर छ। ल यसरी आज हामीले लिएको परीक्षाको सम्पूर्ण 50 वटा क्वेसनको चाहिँ मैले उत्तर भने। यहाँहरूले कति बुझ्नुभयो या बुझ्नु भएन पक्कै पनि मैले फिडब्याक पाउने छु अथवा कमेन्ट गर्नु होला र भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।